はい。じゃあ、皆さん、こんばんは。ナマステ。お元気ですか？こんばんは、先生。元気です。先生もお元気ですか？お元気ですか、先生。ありがとうございます。はい、私も元気です。私もभनेको चाहिँ अब म पनि है म पार्टिकल भनेको चाहिँ पनि भन्ने हुन्छ।お元気ですか？はい、元気です。先生はमैले म पनि भन्नु पर्यो होइन。私も元気です。私も元気です。はい、皆さんありがとうございます。じゃあ、今日のクラスでタラインを勉強します。タラインね。タチツデート。はい、皆さんいいですか？はい、先生。はい、先生。OK です。これから始めましょう。はい、その前に出席を取ります。出席を取ります。はい、先生。はい、サンジブさん。はい、先生。はい、プラサンサさん。はい、先生。ヒクマツさん。はい、ヒクマツさんは今日欠席ですね。欠席です。出席भनेको出席を取ります。एटेन्डेन्स लिन्छु।出席भनेको आउनु, एटेन्ड गर्नु।欠席भनेको चाहिँ एब्सेन्ट हुनु है। ओके、欠席です。はい、じゃあ皆さん、これからタチツデト。タチツデト。はい、タです。たです。タです。はい。何ですか？ちです。ちで。はい、何ですか？たです。た。ちです。ちゅです。ちゅです。OK。अहिलेको सी र चु उस्तो उस्तै देखिन्छ है।はい、先生。हामी त्यसको थाहा पाउने तरिका पनि हेर्छौँ।はい。たです。ちです。ちです。ちゅです。です。ちです。でです。で。で。ごめん。でです。でです。うん。うん、そうそうそう。たです。ちです。たちちゅ。でです。でですね。はい。ちゅです。そうです。でです。でです。たです。たです。ちです。ちゅです。でです。とです。そうです。はい。じゃあ、これから書き順を見ましょう。まだですね。はい。お願いします。見てください。何ですか？たです。ちです。ちです。ちゅです。です。でです。でです。とです。どうです。はい、これから書き順ですね。一緒からです。はい、一画目は上から下。払う、払う、払う。払うかレフトで上から下。마치बाट तल तर हल्का लेफ्टपट्टि हराउ। त्यसै गरी 2 画目
हिदारी खरा मिगी यहाँबाट हिदारी खरा मिगी तोमेरु यहाँ स्टप गर्यो अनि कोही फुनी तल आएर कोको हराओ यो ग्याप हेर्नु त प्यारल जस्तो छ है ग्याप हेर्नु त प्यारल जस्तो छ है त्यसैगरी सांखाकुमे चाहिँ यहाँबाट यता जोड्ने अनि यो सांखाकुमे थर्ड स्ट्रोकले चाहिँ यसलाई क्रस नगर्ने है यो लाइनलाई सेकेन्ड स्ट्रोकलाई क्रस नगर्ने है ठीक छ अनि यो थर्ड स्ट्रोकले चाहिँ फर्स्ट स्ट्रोकलाई नछुए पनि केही फरक पर्दैन है यहाँ बिचतिरबाट लेख्दाखेरि पनि केही फरक पर्दैन है यहाँतिरबाट लेख्दा पनि है दोगाを見ましょうはい見てくださいファーストストローク払う止める払う OK हेर्नु त फर्स्ट स्ट्रोक हराऊ कोको हराऊ सेकेन्ड स्ट्रोक यहाँबाट हल्का यो टुप्पो अलिकति देख्दाखेरि केही हुँदैन है यो राम्रो है यसरी हल्का चुचुक्क देखेको झनै राम्रो है अनि यहाँतिरबाट यता आयो मिगीमा आयो अनि यहाँनिर तोमेरु यहाँ स्टप गरेर सर उयो खारा सीता अनि कोको हराऊ है अनि यो लाइन हेर्नुस् त हल्का प्यारलल जस्तो छ है बराबर जस्तो छ अनि थर्ड स्ट्रोक चाहिँ यहाँतिरबाट आयो सेकेन्ड स्ट्रोकलाई नकाट्ने है थर्ड स्ट्रोकले त्यहाँनिर तोमेरु त्यहाँनिर रोक्ने ओके यो लाइन यहाँनिर नजोड्दाखेरि पनि हुन्छ है यहाँ नजोड्ने है ओके अब यहाँनिर चाहिँ हल्का जोडेको जस्तो देख्यो तर नजोड्दाखेरि पनि भयो है नजोडेको नै देख्नु तपाईहरुले ओके हाई वाकारिमासिता का हाई सेन्से はい、じゃあ次行きます。はい、これは G です。G です。G です。यसको चाहिँ एक खाकमे उयो खरा सिता माथिबाट तल हल्का छड्के राइटबाट लेफ्टतिर गएको छ त्यसैगरी निखाकुमे चाहिँ आवै त्यो ब्लू लाइन है निखाकुमे ब्लू लाइन हो है हिदारी खारा मिगी लेफ्टबाट राइट स्ट्रेट नभएर हल्का छड्के छ है हेर्नु है प्राय सबै तपाईहरुले याद गर्नुभएको कतिको याद गर्नुभएको छ प्राय लाइनहरु सिधा स्ट्रेट लाइन छैन है सबै हल्का छड्के छ अनि प्राय लाइनहरु हल्का मात्र कर्भ भएको छ है प्रायहरु याद गर्नुभएको छ है हाई सेन्से ओके सांखाकुमे थर्ड स्ट्रोक चाहिँ फर्स्ट स्ट्रोकको बिचतिरबाट आयो अनि यहाँतिरबाट हल्का हराऊ हल्का छड्के भएर यहाँ हराऊ じゃあこれから動画を見ます。はい見てください。First 洗う Second 止める Third OKはい、わかりましたか？はい、先生。はい、次行きます。じゃあ、次は、2です。2です。はい。1画目、ファーストストローク。上から下、ライトपट्टि झर्यो।2画目、सेम फर्स्ट स्ट्रोक जस्तै तर फर्स्ट स्ट्रोकको राइट साइडमा लग्यो है हेर्नु है याद गर्ने फर्स्ट स्ट्रोकको राइट साइडपट्टि अनि सेम फर्स्ट स्ट्रोक जस्तै गर्यो अनि सांखाकुमे थर्ड स्ट्रोक उएखारा सिता है अब अघिको सी को के थियो फर्स्ट स्ट्रोकको तलपट्टि सेकेन्ड स्ट्रोक थियो सेकेन्ड स्ट्रोकको तलपट्टि थर्ड स्ट्रोक थियो मुनिबाट माथि लगेको थियो अब चुमा चाहिँ फर्स्ट स्ट्रोकको राइटपट्टि सेकेन्ड स्ट्रोकको राइटपट्टि थर्ड स्ट्रोक छ अनि अब यो थर्ड स्ट्रोक चाहिँ यो चु चाहिँ कसरी बन्यो चु हिरागानाको चु कसरी बनेको छ यसरी
लेफ्टबाट राइटपट्टि गएर अनि माथिबाट तल यसरी झरेको छ हैन छु हाई सेन्से हो यो पनि यसरी यसरी गयो माथिबाट तल झर्यो सी कस्तो थियो यसरी गएर यतापट्टि गएको थियो त्यस्तै गरी माथिबाट तल आयो तलबाट माथि गयो सी काताकाना चु पनि त्यस्तै है चु र सी एकदमै झुकिन्छ तपाईहरुले अहिलेदेखि राम्रोसँग याद गर्नु होला हैはい次行きます動画を見ましょう皆さん動画を見てください first second third 払うはい皆さん書きましたかはい、先生。OK です。じゃあ次いきますね。はい、これは Day です。Day です。Day です。अब ची र तेमा के फरक छ भन्दाखेरि ची को फर्स्ट स्ट्रोक माथिबाट तल झर्छ हैन राइटबाट लेफ्टतिर बग्छ भनेपछि टे को चाहिँ फर्स्ट स्ट्रोक लेफ्टबाट राइट जान्छ है लेफ्टबाट राइट सेकेन्ड स्ट्रोक लेफ्टबाट राइट हल्का छड्के हल्का छड्के फर्स्ट स्ट्रोक भन्दा सेकेन्ड स्ट्रोक अलिकति हल्का लामो छ है याद गर्नुस् है अनि थर्ड स्ट्रोक चाहिँ माथिबाट नल्याउने है सेकेन्ड स्ट्रोकको बेसबाट मुनिबाट यसरी ल्याएर यहाँ हाराओ कोको हाराओ はい、じゃあ動画を見てください First Second Third याद गर्नु होला है फर्स्ट भन्दा सेकेन्ड स्ट्रोक अलिकति लामो छ अनि स्ट्रेट भएको छैन हल्का छड्के हल्का हो कि जस्तो छड्के छ है दुईटै はい、わかりましたかはい、先生。はい、先生。はい、じゃあ次いきますね。次はどうです。と、ファーストストローク上から下止める。2画目セケンドストロークचाहिँ हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो फर्स्ट स्ट्रोकको ठ्याक्क बिचमा छैन है हेर्नु त ठ्याक्क बिचमा छैन बिचभन्दा अलिकति माथि है अलिकति माथि अनि हल्का छड्के आयो यतापट्टि ननिकाल्ने गरी पनि यहाँबाट छड्के आएर यहाँतिर इन गर्ने यहाँ मुनितिर नल्याउने है यसको हेर्नु त यो लाइनमा छोएको छैन तल यहाँ नछुने यहाँ बिचमै तोमेरु はい、じゃあこれから動画を見ましょう。上から下止める。はい。अब यसमा पनि हेर्नु त बिचमा छ बिचमा छैन है ठ्याक्क बिचमा छैन बिच भनेको यहाँतिर हुन्छ ठ्याक्क बिचमा छैन अलिकति हो कि माथि छ है अलिकति हो कि माथि छ है अनि त्यसपछि यहाँ तल सेकेन्ड स्ट्रोकले मुनि धेरै मुनि आएको छैन है अब फर्स्ट स्ट्रोकको यहाँ लाइन बेसमा आएको छ छैन है छैन ओके じゃあ皆さんはい皆さん今日はここまでですお疲れ様でしたहाम्रो नेक्स्ट क्लासमा चाहिँ हामी नाको लाइनहरु हेर्ने छौं है皆さんまた明日 また